Roman bhaile level 6 ko banduk bokyo aaja dekhi. Welcome to my YouTube channel. Tapai harulai mero video ma swagat chha. Don don don. Tokulo kata. Tokulo kata. Udai jaina ta. Tokulo kata. Ma khoi last la. Tokulo kata. Sunny day. Gham lagiracha daju bhai haru ma kasam garmi bhairacha. मले जना आज यस्तो लर्ड्स अफ घाम लागेर हैन यस्तो मा हुडी सुडी लगाएर आको त के गर्मी भइदिरा भन्छ दाजुभाइहरु मा कसम ए बिन्दास पारा नै हिन्छ अब रोमन भाइ मा कसम अहिले त कपन देखि कालो पुल सम्म हैन प्राय चाहिँ म हैन क्यामेरा अन गरेर हिन्छु के अब बाटोतिर कोही बेला एक्सीडेन्टली हैन के नया कन्टेन्ट भेटाउन सकिन्छ नि त दाजुभाइहरु तर मलाई कन्टेन्टको त जरुरत छैन के दाजुभाइहरु कसम मलाई कन्टेन्ट भेटाउनै पर्दैन भने रोहन भाइले कन्टेन्ट आफै क्रिएट गर्छ के दाजुभाइहरु तपाईलाई थाहा छ नि हैन रोहन भाइ कतिको शार्प छ हैन रोहन भाइको दिमाग कतिको शार्प छ तपाईलाई थाहा छ तपाईले हेरिराछ नि त मलाई हैन तपाईहरुलाई त थाहा हुन्छ नि हैन अरुलाई त कसलाई थाहा हुन्छ र सोध्नु र दाजुभाइहरुमा अनि शाउट टु बिजु श्रेष्ठ है दाजुभाइहरु BIJJUSTHS YouTube मा हैन उलाई चाहिँ गएर सबैले सब्स्क्राइब गर्दिनु पर्यो है दाजुभाइहरु सबैले सब्स्क्राइब गर्दिनु पर्यो बिजु श्रेष्ठलाई किनकि उसले अब रोमन राईको जस्तो भाइब दिराछ नि त हैन ब्लगिङमा केही चेन्जेस लिएर आछ नि त हैन रोमन भाइले जस्तै हेर्नु न उसको हरकतहरु पनि माका छ रोमन राईलाई जित्ने खालको हरकतहरु हानिराछ नि त उले गम्मा इत्र चल्दो चल्दो लाएर म फेसमा के दलेर हिँडिराछ अस्ति तमा रोमन भाइको जस्तो जसले कन्टेन्ट निकाल्छ नि हैन दाजुभाइहरु न्यू स्कूल भाइबमा रोमन भाइले चाहिँ त्यो मान्छेहरुलाई चाहिँ फुल सपोर्ट है दाजुभाइहरु बिजु श्रेष्ठलाई कपी भनेर चाहिँ नभन्नु के दाजुभाइहरु इन्स्पायर भन्नु के उलाई मा कसम इन्स्पायर भनेर उबर मोटिभेट हुन्छ के अब मैले भनेपछि सक्कि गर्ने हैन दाजुभाइहरु अब मैले नै अब परमिसन दिराछु हैन बिजुलाई त्यही भएर कपी चाहिँ नभन्नु के उलाई इन्स्पायर भन्नु के अगाडि नि मोटिभेट हुन्छ दाजुभाइहरु टेम्पो पर्खिराछ है दाजुभाइहरु म टेम्पो पार्कमा अब थक लाइफ सुरु है अब रोमन भाइको पारा निस्किन्छ दाजुभाइहरु क्राउडेड आयो नि त है तपाईँहरु मलाई जहिले त गाडीमा भाडा नदिँदै भनेर तपाईँ कल नगर्नु के मैले गाडी भाडा चाहिँ सबसे सुरुमै दिन्छ क्या चल्ने बित्तिकै दिन्छ क्या त्यही भएर तपाईँहरूले भनकमा देख्दैन कि मैले गाडी भाडा दिएको बुझ्नु भयो नि होइन अब रोमनले गाडी भाडा नदी जान्छ भनेर त्यसरी नसोच्ने अबदेखि मलाई रोमन भाइको एन्ट्री अब ट्राभलमा टाउडेउ अब रोमन भाइले भ्याम्पायर लुक्स छ नि त दाजुभाइहरू रोमन भाइले नयाँ क्यारेक्टर भेटा छ नि त होइन भ्याम्पायरवाले दाजुभाइहरू अब रोमन भाइले भ्याम्पायरवाले खोला चाहिँ आउँछन् महाकसम दाजुभाइहरू यता दिरादा भन्छ छैन दाजुभाइहरू टाउडे भएको छेउमा जानुपर्छ भ्याम्पायर बन्नुलाई चाहिँ हस् हस् दाजुभाइहरू ल ल टेउडेउ टेउडेउ ए एक दुई हन्टिङ हानेर जानु पर्ला जस्तो दाजुभाइहरू एक दुईचोटि हन्टिङ हान्छु है त ल ल ल अब रोमन भाइ है अब रोमन भाइ मा ट्याउड्याउ अब रोमन भाइले हन्टिङ हान्छ दाजुभाइहरू अब चाहिँ मान्छु अब हन्टिङ हान्छ रोमन भाइले ल दाजुभाइहरू हेलो दाइ ट्यु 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 हन्टिङ हान्छ रोमन भाइले हेलो दिदी ट्यु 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 कसम ए मेरो कला नदेखा नि धेरै भयो हेलो दाइ ट्यु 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 मा हन्टिङ हान्छ रोमन भाइले हन्टिङ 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 अब भ्याम्पायर लुक्स दिनुपर्छ कि क्या दाजुभाइहरू मा कसम उता क्राउडेड भएकोमा जाऊँ त दाजुभाइहरू अब रोमन भाइले चस्मा लगाउने बेला है दाजुभाइहरू अब रोमन भाइले चस्मा लाउँछ ट्याउँड्याउ ल दाजुभाइहरू खै एकचोटि दाजुभाइहरू खै एकचोटि हजुर मेरो भलक गयो मेरो भलक गयो दाइ सर दिन्न भने
नगरदिने खेलाउने कुरा बताइयो त साच्चै हैन नि त ल लास्ट भन्छु दाइ दिनुहुन्छ कि हुँदैन म नत्र यतिकै जान्छु नदिनुले मेरो खेलाउने भन्नु सर यस्तो नगर्नु के तपाईहरुले साच्चै बन्दुक देखाउँदा त केही भा छैन पब्लिकमा मेरो खेलाउने बन्दुक लगदियो दाजुभाइहरु गुवार गुवार चाबेल बासिन्दाहरु मेरो खेलाउने बन्दुक लगदियो म त रुदै जान्छु गुवार गुवार चाबेल बासिन्दाहरु मेरो खेलाउने बन्दुक लगदियो पुलिसले वाह कसम रमनमा आज बन्दुक दिन हिँड्छ वाह गएर चाहिँ भिडियो बनाइदिउँ क्या अब खेलाउने बन्दुक धरी लगिदिइराखे कस्तो अचम्म दाजुभाइहरू मैले चस्मा लाउँछ अब मा बन्दुक छैन दाजुभाइहरू बडा दाजुभाइ मेरो बन्दुक पनि लगिदियो मा कसम भोलिदेखि साँच्चीकै बन्दुक बोकेर हिँड्छ रोमन भाइले आज त अङ्गुरै खानु बिर्सेर दाजुभाइहरू मैले त टेट जोस जोसमा आइदियो नि त दाजुभाइहरू अङ्गुरै खानु बिर्सेछ आज त म विदेश नगएर यहाँ नेपालमै केही गरौँ भनेर बसेको सोच गरेको मान्छे होइन अब भ्लगले गर्दा त हो नि म विदेश नगएको भन्ने दाजुभाइहरू भ्लगमै केही स्कोप छ कि होइन रोमन भाइले भ्लगिङमै केही गर्छ कि भनेर त विदेश नगएको हो नि म अनि यसरी भ्लगै गर्नु दिँदैन रोकटोक आइदिन्छ अब खेलाउने प्लास्टिकको खेलाउने बन्दुक धरि लगिदिन्छ भने अब है उनीहरूको त अब साँच्चीको यत्रो लामो सर्टगन बोक्दा चाहिँ केही नहुने अरे है मेरो त अब त प्लास्टिकको चित्त बुझेन क्या दाजुभाइहरू कसम गरिखानी दिइरहेछ भन्नु त नेपालमा कसम म त अहिले फुटाइदिन्छु अहिले फेरि म भित्ता सित्ताहरू अहिले फेरि म यस्तो फलामाहरूको केही छैन तर यो त भगवान्ले मलाई सजाय पनि दिया होला जस्तो लाग्छ भने मैले अब पहिलातिर होइन धेरै अब पुलिसले ट्यु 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 गरेँ पुलिसले के भन्यो नि त नराम्रो भन्यो नि त होइन अब भगवान्ले सजाय दिएको पनि हुनसक्छ है दाजुभाइहरू मलाई चाहिँ है मेरो खेलाउने बन्दुक लगेर केही छैन बराबर भयो अब चाहिँ मैले पनि पुलिसलाई नराम्रो भने होइन अब पुलिसले पनि मेरो बन्दुक लगिदियो खेलाउने होइन अब बराबर भयो दाजुभाइहरू अब हेलो मेरो होइन खेलाउने पुलिसको बन्दुक हुन्छ नि ट्युटुए पुलिसले लगिदियो भने खेलाउने उता चारेल चोकमा यस्तो हिँड्दै हिँड्दै भ्लगरले आउँदै थियो होइन त्यहाँ गरिखान दिँदै नै रहेर हेर्नु न अब उनीहरूको साँच्चीकै बन्दुक होइन यत्रो लामो सर्गन घिरिरहेको छ साइडमा उसको अर्को पुलिसले होइन अनि मेरो खेलाउने बन्दुक चाहिँ लगिदिएको कि खोजिदिएको उनीहरूको साँच्चीकै देखाउँदा चाहिँ केही हुँदैन अरे अनि मेरो खेलाउने बन्दुक चाहिँ नराम्रो अरे के गाह्रो छ दाइ हजुर काममा गएर हजुर आउनुहुन्छ तपाईँ तपाईँ सबै आउनुहुन्छ तपाईँहरू जहिले आएर हुन्छ तपाईँहरू त ल केही छैन दाजुभाइहरू हेलो कता जाने अरे तपाईँ हजुर भल के हुन्छ कता तपाईँ तला माथि यतै हो ल बाई बाई गुम्बा आएर भन मलाई हजुर हजुर सार आउट टु कालो पुल दाजुभाइहरू सार आउट टु कालो पुल मेरो काम गर्ने ठाउँ सार आउट टु कालो पुलमा अब रोमन भाइले चस्मा लाउँछ दाजुभाइहरू पक्नुमा पक्नु है पक्नु है पक्नु है अम्बे पक्नु है अम्बे बन्दुक लगिदियो पुलिसले मा भोलिदेखि साँच्चीकै बन्दुक बोकेर हिँड्छ रमन भाइ मा जा मा रमन भाइ काममा ढिलो भयो अहिले चाहिँ दाजुभाइहरू सु काममा चाहिँ ढिलो भयो काममा जाम रमन भ्याम्बार चाहिँ अहिले काममा जाँदैछ एउटा भ्याम्बार रमन भ्याम्बार कालो पुल बासिन्दा रमन भ्याम्बार आयो रमन भाइले अब भ्याम्पायर खालको क्यारेक्टर हान्छ दाजुभाइहरू किनभने दाजुभाइहरू पुलिस कस्तो हुँदो रहेछ त्यही भएर त मैले अस्ति बन्दुक हानिदिएको त पुलिसलाई ट्यु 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 गरेर दाजुभाइहरू अब रमाउँदै कि जानु भेट्छ तपाईँहरूलाई हस् के छ मेरो सब्सक्राइबर बरोहरू तपाईँको रोमन राय केक इज ब्याक इन द किचन र अब रोमन भाइ आएपछि काम गर्नु थाल्छ सो दाजुभाइहरू आजको हाम्रो अर्डर भनेको चाहिँ रहेछ 2 पाउन्डको ब्ल्याक फरेस्ट र 1 पाउन्डको भ्यानिला आफ्नै हिसाबमा बनाउने आफूलाई जस्तो बनाउनु मन लाग्छ त्यस्तै खालको बनाइदिने डिजाइन सिजाइन केही बनाएको छैन रहेछ
ल हामीले अर्डरको भ्याइसक्यौ। हाम्रो यो भयो भ्यानिला। कस्तो लाग्यो दाजु भाइहरू, यो चाहिँ तपाईँहरूले देखेको छ कि छैन मैले यस्तो खालको बनाएको? अनि यो भयो हाम्रो ब्ल्याक फरेस्ट केक। ल है त, ल है त, अब रोमन भाइले यहाँ स्पन्ज हाल्नुको लागि तयारी गर्दैछ। एक क्यारेट अन्डा होइन, एक क्यारेट अन्डा, यो केक जेल भन्छ यसलाई, यो 40 ग्राम, हाम्रो तेल 300 ग्राम, अनि हाम्रो मैदा 1 केजी, अनि बेकिङ पाउडर 40 ग्राम, अनि अन्तिममा हाम्रो पानी 500 ग्राम। यति हो रेसिपी, अरू खासै छैन। अब प्रोसेस चाहिँ म देखाउँछु तपाईँहरूलाई। सुरुमा हामी चिनी र अन्डा फिट्छौँ होइन, चिनी चाहिँ मैले यहाँ रेडी गरिरहेको छु यहाँ। ल दाजुभाइहरू, हाम्रो यहाँ अन्डा र चिनीको अब फर्म निकाल्दैछौँ हामीले। हेर्नु है, अलिअलि फुलिँदै आउँदैछ नि होइन। ल दाजुभाइहरू, हाम्रो चाहिँ अब चिनीको फर्म पनि भयो। अब म तपाईँहरूलाई हल्का प्रोसेस देखाउँछु है, त कसरी गर्छ होला। ल सबसे सुरुमा हामी गियर घटामै यो स्लोमा राखौँ, अनि अब यसमा हामी हाल्छौँ 1 किलो मैदा र 40 ग्राम बेकिङ पाउडर हाल्छौँ है यसमा। अब 1 किलो मैदा, 40 ग्राम बेकिङ पाउडर, पानी 500 ग्राम, अनि हाम्रो तेल चाहिँ 300 ग्राम। तेलले स्पन्ज सफ्ट बनाउँछ के, तेल हाल्यो भने। प्रोसेस खासै छैन के, हेर्नु न, सजिलो छ एकदम, इजी। ल है त दाजु, हामीले चक्लेट स्पन्ज र भ्यानिला स्पन्ज हालिसक्यो है। अब हामी यसलाई पकाउँ, अनि हाम्रो टाइम हुन्छ 45 मिनट टाइम स्टार्ट, अनि हाम्रो टेम्परेचर हुन्छ माथि 200 मुनि 200। अब हाम्रो 45 मिनटपछि स्पन्ज तयारी आउँछ। ल है त फाइनल्ली है त रोमन भाइले स्पन्ज पकाएर निकालिसक्यो, 16 पाउन्ड बनायो भोलिको लागि हो, स्पन्ज सकिरहेको छ नि त हाम्रो, त्यही भएर। ल है त, रेडी गरिसक्यो। कस्तो लाग्यो त तपाईँहरूलाई रोमन भाइले बनाएको केक? अब बाटो बनाउ, क्लाउड बादल पारेको देश बाटो। कस्तो लाग्यो तपाईँहरूलाई रोमन भाइले बौलाउँदै बनाएको केकहरू, भर्खरको भर्खरे, वा वा वा। ल दाजुभाइहरू, आजको हाम्रो केक भनेको चाहिँ यति नै, बनाउनु त टन्नै बनाएको, लगिसक्यो 1-2 सेट छ, मिनी केक छ 2, यो अर्डरको भइहाल्यो, यो रेडिमेड छ 1, अनि स्ट्रबेरी रेडिमेड छ 1। ल दाजुभाइहरू, के कसो लाग्यो तपाईँको रोमन भाइले बनाएको केक? यो पनि हेर्नु है, यो पनि कस्तो क्युट छ है, क्युट छ कि छैन भन्नु त। यो रोज छ नि, यो रोज चाहिँ ओरिजिनल रोजै हो है। हेर्नु न दाजुभाइहरू, के गर्नु, नेपालमा गरी खानु दिएन, बन्दुक बिना अब ट्यु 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 कसरी सुनाउनु तपाईँहरूलाई, भन्नु त दाजुभाइहरू। अब मसँग यो गन मात्रै छ के, केलाई अपरेट गरिदिउँ आज है? ल, यो पिस्टललाई अपरेट गरिदिनु पर्छ जस्तो, यसलाई लेभल 6 बनाउनु पर्छ, अहिले यो लेभल 1 छ। सही आइडिया हो दाजुभाइहरू, सही आइडिया हो। ल दाजुभाइहरू, अब अपग्रेड गर्छ रोमन भाइले बन्दुकमा खै। ल 15 सेकेन्डपछि बन्दुक अपग्रेड हुन्छ दाजुभाइहरू, 15 सेकेन्डपछि रोमन भाइले बन्दुक अपग्रेड गर्छ, मा कसम, अहिले अपग्रेड ओ भइसकेछ त। ल खै आम्बा कसम दाजुभाइहरू, मा कसम यार, लेभल 6 बन्दुक मा को आउँछ छेउमा, छेउ पनि आएन दाजुभाइहरू, मा कसम, टाढे बाँडे यसलाई त गर्दै हान्छ आम्बो दाजुभाइहरू, सही हो। ल अब घरतिर लागौँ दाजुभाइहरू, अब भोलि रैला हुन्छ, मा कसम। चावेल आयो, चावेल आउनु आँट दाजुभाइहरू, चावेल आउनु आँट, मा कसम, अब एनर्जी देखाउँछ रोमन भाइले, मा कसले सक्छ रोमन भाइलाई दाजुभाइहरू, मा अपग्रेड गरेकोमा। बिहानको बन्दुक पुलिसले लगिदिइहाल्यो, अनि लेभल 1 बन्दुक थियो मसँग, अनि त्यसलाई अपग्रेड गरेर लेभल 6 आजदेखि रोमन भाइले लेभल 6 बन्दुक बोक्यो आजदेखि, मा कसम दाजुभाइहरू, लेभल 6। यसले त ट्यु ट्यु पनि होइन, यसले त मा कसम डिस्काउ भन्छ नि दाजुभाइहरू, फेरि अर्कै अपग्रेड भएको छ नि त बन्दुक त। अनि होइन दाजुभाइहरू, सर्टगन बताऊ दाजुभाइहरू, मा छेउमा गएर हानिदियो भने त कस्तो हुन्छ मान्छेहरू त, होइन यसले डिस्काउ भनिदियो भने मान्छेहरू त यस्तो हुन्छ दाजुभाइहरू, मा एकदम फेरि पावरफुल खालको बन्दुक गयो। पुलिस देखेँ मैले दाजुभाइहरू, एकछिन ल, टाउको बनाउँदैछ दाजुभाइ, टाउको बनाउँदैछ।
tahu kau nak jadi siapa? Dah baru, boleh ke rancen? Tala yang nuta, tala, yo, disikau, disikau, marah dah baru, makan sang, teriaga, level 6 ke bandu kan dah tu dekita roman baik, go, Makosong dah baru, bemparai oh makosong, cara lalai dim dah baru apa? Roman baik kau energi dekhi aki dekhi nama makosong level 6 kau bandu kata dekhi dah baru, anggur kayak dim dah, kurang anggur kayak dim dah, energi donde loss kau, donde bad nera dah sih, dera dera donde bad dia tahun dah sih, donde bad. Wow, anggur baik dah baru, Roman baik energi berdaya. Jauh semua lah, bos. Roman baik tak vampire, ma. Kau cuma usah matok dinju, ma. Polis hari cagi cai, nama mereka biang bandung log di. Last biasat bayar mana polis hari kata ma. Kelawan yang bandung kau jero log di lah mana ma. Biasat bayar nanti mandat aja baru. Yang unyer kau case je kau ti pending satu aja. Yang nu cai na, kita kiri kau kelawan yang bandung leher hero panjang ma. Oleh shotgun leher ma. Di sana. Tahun zaman. Ada dekhi upgrade bayar Roman baik kau bandung. Kena mata lihat, oh dera dekca bani. Kita mah cos malah rasa Roman layle. Oh ni boh dera dera ni ada. Bosin lah, Didi.